के भयो डोरी डोरी लुज भयो डोरी गयो हैन उता त पानी आछ उता चाहिँ तान्ने ये रेकर्ड गर्ने बिना तेरो क्यामेरा झिक् न क्यामेराम्यान पत्रकार फुल चार्जर ल्याउनु पर्छ नि त कसले हाफ चार्जर लिएर जाने पत्रकार हुन्छ अनि क्यामेरा बोक्ने पत्रकार त हो नि कालोकोट लाउने पनि त वकिल भयो कसले कालोकोट लाछ अनि त्यस्तो उदाहरण दिनु हो सबै भइगएर देखेर अनि हामी बाटोमा हिँड्दा पनि कुरा गर्छौँ कि विचार छेउछाउको घरलाई परेको होला होइन कति कुरा गर्नु परेको होला कति ढोलोको थाक लाग्छ होला सबैले थाहा छ प्रत्यक्ष देखेका छौँ यही बाटो हिँडेका छौँ भोगेका छौँ होइन अनि अब तपाईँले यो कहिले पनि पटक पटक नसमाउनुहोस् त दिदीहरू यसलाई बाँध्नु पर्छ सबै हामीले देखेको छ यो दुःख पीडाको बारेमा तपाईँहरूले भन्नै पर्दैन हामीले अब लास्टमा तपाईँहरू सडक पाउनुहुन्छ तपाईँले दुःख पाउनुहुन्छ र त्यहाँ बाटो बन्द भयो अरे भनेपछि दुःख पाउने हामी मात्रै हो क्या तपाईँले दुःख पाउने हामीले पाउने अनि तपाईँले बाटो छोड्दाखेरि त साइल नदी आएर टाटा दुःख कसले पाउँदो रहेछ भन्दाखेरि यो प्रक्रिया चलि नै रहेको छ सर हामीले धेरै खोजेको होइन सम्बन्धित मान्छे आएर हामीलाई वचन दियोस् म्याडमले देख्नु भएको छ अस्तिको कार्यक्रम पनि अहिले यो महिलाले गरे हुन् हामीले फेसबुकमा दिएका छौँ सबैवटालाई भनेका छौँ नगरलाई भनेका छौँ तर हामी वडा नगर र प्रवक्ता त्यो ठेकदार नआइकन हामी चाहिँ अनिश्चित काम बन्द गर्छौँ यो कुरा राम्रोसरी चिन्तन मनन गर्छ मलाई थाहा छ करुण एकचोटि बुझ्नु पर्यो यहाँ सम्बन्धितलाई बोलाउनु पर्यो जस्तो मेयर यो अनिश्चितकाल हुन्छ सर अब अध्यक्षलाई ठेकदार पछिल्लो र प्राधिकरण अत्याचार नगर भन्ने छ नि उहाँहरूलाई बोलाइदिनुहोस् उपस्थित गराइदिनुहोस् मैले अहिले मेरो साथमा कुरा गरेँ सडक टिकटको को भनेर उसले पत्ता लगाएर कुरा गरेँ सडक टिकटले मलाई तपाईँलाई बोला है म्याडम म भाषण गर्छु हामी नेता पनि होइन म भाषण पनि गर्न लागेको छु मैले गरेको कुरा भन्दैछु म तपाईँलाई भनेको छुइनँ मैले सुन्न मन लागेर नसुन्नुहोस् तपाईँले छोड्ने नछोड्ने भनेर सबै चाहिँ तपाईँको अधीनमा चल्दैन होइन छोरालाई सुन्नुहोस् पहिलाको कुरा चाहिँ तपाईँले के भन्छु भने एउटा तपाईँहरूको अहिले सबैलाई के वचन दिन्छु भने ठेकदारले यो बाटो किन बनेको तपाईँले किन धुलो उडाइरहेको छ त्यो जनताहरू ढुङ्गा भयो भनेर पठाउनु हुन्छ अनि हिँडेदेखि पाएर यहाँ ठेकदारसँग कुरा गरेँ दसचोटि गरेर बल्ल उठाएँ त्यसपछि ठेकदारले के भनेको छ भने उसले भनेको कुरा है फेरि यहाँ टेक्निकली इन्जिनियरिङ कुराहरू यहाँ तपाईँलाई यो पिच गर्नलाई रेडी गरेको हो यसमा पानी हाल्यो भने त्यो चिसोको पिच गरेको हुँदैन कुरो सुरु गर्छ दस दिनभित्रमा पिच गर्छ भनेर भयो दस दिनमा मैले अब गर्न सक्ने भनेको मैले गर्न सक्ने भनेको यदि उसले दस दिनभित्र यो गरेन भने त्यसको पानी सबैको घरबाट ल्याएर समाधान त्यसको लागि एउटा
जवानी ठेकदारले 70 करोडको ठेका लिइसक्यो भनेपछि उसले 70 मिनट बाटोलाई समय दिन सक्दैन नि, त्यसले के काम गर्नु? बुझ्नुहोस् न सर, सम्बन्धित निकायमा जब जहाँ विरोध आउँछ त्यहाँ त उपस्थित हुनु पऱ्यो नि, जवाबदेही त हुनु पऱ्यो नि। ऊ उहाँ बसेर फोनको भरमा तपाईँलाई उहाँ 10 दिनको टाइम दिन्छ भनेर भएन, पहिला पनि लिएकै हो हामीले टाइम। एउटा सम्झौता कागजमा आएर हस्ताक्षर गर्दैछ, म 10 दिन 15 दिन दिन्छौँ हामी, 10 दिन होइन 15 दिन दिन्छौँ, तर कागजमा सम्झौता गर्दैछ। त्यसमा केही छैन, त्यही होला भनेर त्यही होला भनेर मलाई थाहा छ, किनभने यत्रो 8 वर्ष धुलो खानुभयो, 10 दिनमा म बनाउँछु भन्दाखेरि त तपाईँले विश्वासको वातावरण चाहियो भन्ने कुरा चाहियो। पहिला पनि विश्वास गुमाइसक्यो क्या, विश्वास गुमाइसकेपछि बराबर फेरि विश्वासमा त्यस्तो घरमा चाहिँ भएन सर। एउटा कागजमा आएर उसले यहाँ वडामा बसोस्, नगरमा बसोस्, जहाँ बसोस्, कागजमा एउटा सम्झौता गरिदियोस्। हाम्रो सबै स्थानीय गरेर सिग्नेचर गर्नुपर्ने होइन, दुईजना बस्छ हाम्रो भने वातावरण सजिलो भयो, तपाईँलाई पनि काम गर्नु सजिलो भयो सर। भोलि यो भएन भने त के हो, तर कागजमा छ भनेर कानुनी रूपले बोल्ने कुरा त सर हजुरले आफै स्वयं बोल्नुपर्ने हो कि, मैले त यो देख्छु। होइन, उहाँले पनि बोलिरहनु भएको छ, उहाँको पनि एउटा आफ्नो बाध्यताले हो यो धुलो खानु, ओरदोर गर्नुहुन्छ किन, उहाँको बाध्यता हो, उहाँ बोल्ला नि त रहर छैन नि, बाध्यता हो, डर छ नि। यो बाटो चाँडो पिस भइसक्यो, उहाँहरूलाई पनि गस्ती ओरदोर गर्न ड्युटी गर्न सजिलै छ। त्यो भित्री उहाँहरूको मन आत्मादेखि उहाँहरूको पनि सोचाइ त त्यही छ नि, तर के हो त ड्युटी उहाँहरूले भन्नुपर्ने कुरो भन्नुहुन्छ। यहाँ अहिले 5 वटा गाडी छोडिदिनुपर्छ, धुलो उड्नुपर्छ सर, तपाईँ चिनिनुहुन्न यहाँनिर, त्यो त थाहा छ उहाँलाई, यो बाटो ओरदोर गरिरहेको मान्छेलाई थाहा छैन। हामी यहाँ पर्मानेन्ट बस्नेलाई कस्तो होला बस भन्ने पर्छ, होइन उहाँलाई थाहा छ, उहाँले भनिसक्नुभयो साइट इन्चार्ज होला, एउटा इन्जिनियर होला, धेरै सम्बन्धित सरकार होला। मैले सडक डिभिजनबाट लिएँ, ठेकेदारसँग कुरा पनि गरेँ, ठेकेदारले अब 10 दिन त रोड सुपर सर, 10 दिनमा म पिच गरिदिन्छु भनेर भनिदियो। भिजाउनु त पर्छ, भिजाएर पेस बसालेर पिसेर गर्ने हो खास होइन। अब उसले टाइम धेरै दिइसक्यो नि, 10 दिन भने उसले फेरि एउटा मान्छेको महिना जति होला, छारो हातमा पुगिरहेको छ, पहिला पनि हाले हो, त्यसरी चाहिँ अलिक चल्दैन।
कामै होस्। बारम्बार यसरी हामी आउँदाखेरि हजुरहरूलाई दुःख, यहाँ हाम्रो स्थानीयलाई दुःख, त्यसै धुलो खाइरहेको छन्, झन् यहाँ माथि आएर कतिले खाना खाएको छैन, त्यही त समस्या अहिले कति आनन्द भयो हेर, यहाँ डाक्टर कति आनन्द भयो, कति हरियाली छ, कति हरियाली भयो अहिले पुलिसहरूको कुरा गरेर कुनै छैन, डन्डीहरू मेन मान्छेलाई बोलाउनु पर्यो, हामीले आफ्नो आफ्नो गर्ने हो, हुँदैन हुँदैन सरले भन्नु पऱ्यो, हामी सक्दैनौँ भन्नु पऱ्यो, हामी सकेनौँ, अब अब मेन मान्छे फोटोको मान्छे ल्याउनु पऱ्यो भन्नु पऱ्यो, धुलो खानु भएको छ।